दार्जिलिङमा इलेक्ट्रिक क्रिमेटोरियम वा वैद्युतिक दाहगृह निर्माणको लागि सरकारबाट अनुमोदन पनि प्राप्त भइसकेको छ। यसैले दार्जिलिङमा आगामी केही समयभित्रै इलेक्ट्रिक क्रिमेटोरियम वा वैद्युतिक दाहगृहको निर्माण कार्य सुरु हुने निश्चित भएको छ। आज दार्जिलिङको सेन्ट जोसेफ कलेजमा सञ्चालित सुरसम कोडा आइसोलेसन सेन्टरमा ईसीजी मसिन प्रदान गर्न आएको समय विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चा महासचिव एवं जिटिएका पूर्व अध्यक्ष अनि थापाले यसबारे जानकारी गराएका हुन्। विशेष खरसाङ कालेबुङ आदि क्षेत्रमा इलेक्ट्रिक क्रिमेटोरियम निर्माणको लागि पहल भइरहेको छ, तर दार्जिलिङमा यसको लागि कुनै पहल हुँदैछ भन्ने प्रश्न गर्दा नै थापाले दार्जिलिङमा इलेक्ट्रिक क्रिमेटोरियम निर्माणको लागि सरकारबाट अनुमोदन पनि आइसकेको जानकारी गराएका हुन्। दार्जिलिङको त इस्यु मिसिनको अप्रुभल पनि आइसकेको छ, अनि खरसाङको चाहिँ ल्यान्डको इस्युहरू भइरहेको थियो, तिन म्युनिसिपालिटीसँग बसेर ल्यान्डको पनि भेरिफाई भएर पेपर डकुमेन्ट र त्यो पनि मोटामोटी एउटा अप्रुभल फेसमा छु। म डिएम र कन्सर्न डिपार्टमेन्टसँग कन्सल्ट पनि गरिरहेको छु, अस्ति सिएम म्याडमसँग बात गरेर मैले कुरा बिस गरिसकेको छु। त्यो चाहिँ मैले होइन, यो इन्जिनियरिङ डिपार्टमेन्टले गर्ने कुरा हो। त्यही यो चाहिँ म्युनिसिपालिटीले ल्यान्ड दियो भने पिडब्ल्युडी इन्जिनियरिङ कन्सर्न डिपार्टमेन्टले चाहिँ यसलाई उयो गर्छ, कन्स्ट्रक्सन गर्छ, उहाँहरू जुन इन्जिनियर हुन्छ इन्जिनियरको दिमागले गर्ने कुरा हो। यो मेरो लेभलदेखि हामीले एउटा कमेन्टलाई प्रोसेस गरेर रिक्वेस्ट गरेर ल्याउने काम चाहिँ हामी गर्छौँ। सिस्टम धेरै अहेड छ, ट्रान्सफर्मर बसाउनु सक्छ, भोल्टेजलाई फ्लक्चुएसनलाई मिलाउनु सक्छ, र धेरै हामी सिस्टम चाहिँ अगाडि छौँ र यो चिज हुनु एकदम पोसिबल छ। अनि दार्जिलिङको त मोटामोटी तपाईँहरूको अप्रुभल पनि आइसकेको छ, अब खरसाङको अप्रुभल आउनु बाँकी छ, अप्रुभल फेसमा छ। यस्तै फुटाउनु पर्छ दार्जिलिङको लागि, किनभने हस्पिटलमा पनि धेरै क्यापेसिटी कम्ती छ र हस्पिटल म्यानेजमेन्ट डक्टर नर्सहरूले काम गरिरहेको छ आफ्नो प्रकारले, जिटी एडमिनिस्ट्रेसनले पनि काम गरिरहेको छ आफ्नो प्रकारले, र जुन प्रकारले फादरहरूले स्टेप उठाउनु भयो दार्जिलिङको लागि, अब यसको लागि हामीले पनि अलिअलि केही न केही उहाँहरूलाई सहयोग पुऱ्याउन सक्यौँ राम्रो हुन्छ भनेर हामीले कोसिस गरिरहेछौँ। उहाँहरूसँग दिनरात जोगाजोग गरिरहेछौँ, उहाँहरूले आफ्नो प्रकारले गरिरहेछ, उहाँहरूलाई कहाँ के कमजोरी पाइरहेको छ त्यो हाम्रो लेभलबाट हामीले गरिरहेछौँ, विक्रम भाइले गरिरहेछ, डक्टर दावाले गरिरहेको छ, र सबैले यसमा मिलेर गरिरहेको छ। दार्जिलिङमा मैले हेर्दैछु, अझै यसरी मिलेर गयो भने हामी कोभिडदेखि पहिला जसरी मुक्त भयौँ योपालि पनि मुक्त हुन्छ। अनि मङ्पुमा पनि मैले यो इसिजी मिसिन एउटा मङ्पु हस्पिटललाई मगाइदिएको छु डक्टर दावासिंह कन्सल्ट गरेर, यो दुई तिन दिनभित्रमा आउँछ, किनभने मङ्पुमा पनि एउटा ठुलो एरिया कभर गर्छ, त्यहाँ हस्पिटल छ र मैले थाम्बल त्यो मिसिन छैन, यो जरुरी छ भन्दाखेरि त्यो मङ्पुलाई म दुई तिन दिनभित्रमै यो मिसिन प्रोभाइड गर्छु। यसअघि उनले यहाँको आइसोलेसन सेन्टरको लागि एउटा इसिजी मसिन प्रदान गरे, जसले यहाँ देखरेखको लागि भर्ना भएका कोभिड रोगीहरूको विशेष हार्टको जाँच गर्न धेरै सुविधा पुग्ने डाक्टर दावाले बताएका छन्। हाल सेन्ट जोसेफ कलेजको आइसोलेसन सेन्टरमा 10 जना कोरोना संक्रमितहरू छन्, जसमध्ये 4-5 जना उच्च रक्तचाप र डायबिटिजका रोगीहरू पनि छन्। यसैले यस्ता रोगीहरूको हार्ट समय समयमा जाँच गरिरहन आवश्यक हुन्छ, जसको लागि यो इसिजी मसिनले ठुलो सहयोग पुग्ने डाक्टर दावाको मत छ। खरसाङको एउटा कोभिड सेन्टरमा जब आउनु भएको छ, हामीले 10-11 जना पेसेन्ट भइसकेको छ, हामीले डायबिटिज र प्रेसर भएको पेसेन्टहरू चाहिँ झन् 4-5 जना मेली 30% त्यस्तै आउँदैछ। उनीहरूको चाहिँ के छ, रेगुलर यो इसिजी चाहिँ हार्टको चाहिँ अलिक चेकअप गर्नु पऱ्यो, किनभने कोभिडमा भन्दैछ अहिले कतिवटा ब्लड जुन चाहिँ क्लटहरू फर्मेसन हुँदैछ प्लेटलेटहरू, त्यसमा चाहिँ स्ट्रोक हुने हाई चान्स छ, त्यसले गर्दा कतिजना चेस्ट पेन भयो के भयो कस्ताखेरि पनि हामीले इसिजी चाहिँ एउटा चाहिएको थियो। आज हाम्रो अनिसले इसिजी दिएर हाम्रो त्यो अलिकति डेफिसिट पनि हामीलाई ठिक गराउनु भयो। अनि यो मिसिनको चाहिँ के छ भन्दाखेरि, यो चाहिँ द फुल्ली कम्प्युटराइज इसिजी मिसिन, यहाँ चाहिँ एकदमै विथ रिपोर्ट पनि आउँछ, एट द सेम टाइम हामीले यो रिपोर्ट निकालेर सिस्टरहरूलाई सिकाएको छौँ, सिस्टरहरूलाई कसरी चलाउनु पनि अघि नै वाट्सएपमा गइसकेको छ। उहाँहरूले यो इसिजी गरेर चाहिँ जुन चाहिँ इसिजीको यो हार्टको एउटा प्रेसिङ आउँछ, योले कम्प्युटरले पनि बताउँछ, तर त्यसको भेरिफाई गर्नु पनि हामीलाई वाट्सएप गर्नु भनिन्छ, डक्टरले पनि भेरिफाई गरेर किन कसलाई गलत माने अलिक हुन्छ कि भनेर। सो दिस इज अ भेरी गुड, हेर्दा सानो छ बट इट्स अ भेरी कम्प्लेक्स एन्ड अ भेरी फुल्ली कम्प्युटराइज इसिजी मिसिन। सो आई वुड लाइक टु थ्याङ्क मिस्टर अनिल थापा फर डोनेटिङ अस दिस एन्ड सो द्याट हामीले अब पेसेन्टहरूलाई हामीले बिस्तारै बिस्तारै राम्रो चिजहरू दिएर इन्भेस्टिगेसन चाहिँ हामीले आइसोलेसन सेन्टर बेसिक इन्भेस्टिगेसन पनि हामीले गर्नु सक्छौँ भनेर प्रमिस गरेको थिएँ कि म एउटा बाइपाइप मिसिन दिन्छु भनेर। त्यो बाइपाइप भनेको जसलाई रेस्पिरेटरी प्रब्लम हुन्छ त्यो मिसिन लगाएर चाहिँ प्रेसराइज अक्सिजन दिनुसक्छ। कतिवटा हाम्रो पेसेन्ट अस्ति हामीले पायो कि जसको 85 पनि फल गऱ्यो,
इमर्जेन्सीको लागि हामीले स्टेरोइड दिएर के तर बट एट द सेम टाइम यो बाइप्याक मिसिन भन्नु चाहिँ अझै हेल्प गरेर उसको सेचुरेसन बढाएर त्यहाँदेखि हामीले रेफरल गर्दा पनि पेसेन्ट चाहिँ एटलिस्ट बाटोमा चाहिँ के हुन सक्दैन. सो दिस मिसिन आइ एम डोनेटिङ टु सर्सन कोटा हाम्रो कोभिड सेन्टर अन माई बिहाफ.